क्रिमेटर विषय के तल मेन क्रिमेटर हजुर त्यसैलाई हामी एउटा मेमोरेन्डम तपाईँहरू चढाउन आएको हुन्छ दिइराख्नुहोस् यो त म्युनिसिपालिटीको पर्छ जुरिस्डिक्सन कि हजुर र पनि हामीले पनि यसमा गर्नु सकिन्छ नि हजुर अन्त म्युनिसिपालिटीको मैले सुन्दा चाहिँ फन्ड आएको छ यो क्रिमेटोरियमको कि समथिङ क्रोस आएको छ भनेको छ तर उनीहरूले युटिलाइज गर्नु सकेको छैन होला किनभने त्यो फिजिबिलिटीमाथि धेरैजनाले कुरा गरेको कि इलेक्ट्रिक क्रिमेटोरियमको चाहिँ अलिकति हुँदैन होला यहाँ भन्ने जस्तो नि त्यस्तो सुने मैले तर अब यो त म्युनिसिपालिटीलाई राम्रो याद छ र पनि हामीलाई पनि दिइराख्नुहोस् किनभने हामी पनि यसमा पर्स्यु गर्नु चाहिँ सक्छौँ यो धेरैजनाको सुझाउहरू अब हामीले पनि त्यो इलेक्सनमा घुम्दाखेरि क्याम्पेनिङ गर्दाखेरि नि गर्नुहुन्छ क्या हुनु पनि हो नि अब एभ्रीले त्यो जङ्गल घट्दै जाँदैछ है दाउराको स्कार्सिटी छ त्यसले गर्दाखेरि अहिले मोडर्न टेक्नोलोजीमा त इलेक्ट्रिसिटी मात्रै नभएर अरू केही अरू व्यवस्थाहरू छ नि अल्टरनेटिभ अरेन्जमेन्टहरू कि त्यो विषयले पनि म्युनिसिपालिटीले के गर्छ एकपल्ट तपाईँहरू म्युनिसिपालिटीमा पनि जानुहोस् तर यस्तो रहेछ नि त्यसको चाहिँ त्यो एभ्री डे कतिवटा माने डेड बडी चाहिँ हुनुपर्छ भन्ने खालको नि त्यो सायद कन्जम्सन चाहिँ बेसी पावर बेसी चाहिन्छ भन्ने जस्तो बुझ्यो अब यसमा हामी त एक्सपर्ट त होइन हो तर केही न केही चाहिँ गर्नुपर्छ हामीले चाहिँ यहाँ चाहिँ दुईवटा विषयवस्तुलाई समावेश गरेको छौँ कि सर एउटा चाहिँ भयो तपाईँको अब घरिघरि आइरहनु पनि पाइँदैन अब अहिले लोकल उसमा तपाईँहरू हुनुहुन्छ एउटा चाहिँ तपाईँको हस्पिटल अलिकति अस्ति सिटी स्क्यान अलिकति त्यसलाई अलिकति तपाईँहरूको प्रियोडमा अलिकति यसो बढोत्तरी भयो भनेदेखिलाई राम्रो हुन्छ भन्ने पनि लागेको छ अनि यो चाहिँ तल त्यो दाह संस्कारको त्यो पनि साह्रै तपाईँको मसीले त्यो चेपेर चेपेर एकदम भयो है सर एकदमै छ त्यो विषयमै अलिकति हामी त्यो हवस् राम्रो पल हो नि तपाईँले राम्रो गर्नुहुन्छ म हेर्छु त तपाईँहरूको राम्रो लाग्छ तपाईँहरू पोलिटिक्सदेखि अलग्गै बसेर गर्नु हजुर हामी सबै एक डेढ हाम्रो त्यही युथहरू छ कि सर त्यही मिलेर यसो केही एउटा समाजलाई एउटा कन्ट्रिब्युसन होस् न हाम्रोबाट पनि त्यसै बसिरहनु भन्दा एउटा संस्था चाहिँ खोलेको छु नि तपाईँको तर यसमा हामीले चाहिँ त्यो डोनेसनहरू बाहिरबाट आउने उठाउने हामी भित्र माझ भएर अलिअलि चलाउँछौँ तपाईँको केही एउटा क्षेत्रीय स्तरमा केही हामीले पनि एउटा होस् न हाम्रो पनि कन्ट्रिब्युसन भन्ने सोच हो हाम्रो चाहिँ प्रेसर ग्रुप चाहिँ हुनुपर्छ हजुर हजुर त्यही भनेर नि सर तपाईँको नि पोलिटिकल पार्टीलाई मात्र जिम्मा दिएर हुँदैन सबै कुरो अनि तपाईँहरू जस्तो सिभिल सोसाइटिज पनि हुनुपर्छ जबसम्म प्रेसर गर्दैन त्यस्तो कुरोहरूमा हामी चाहिँ ठुल्ठुलो पोलिटिकल इस्यु बेसिक माथि चाहिँ बोल्दैन हो अब चिक्ला पनि भेटाइदिन्छु नि म एकपल्ट तपाईँहरूसित ल भेट्नु भएको छैन भेटाइदिन्छु नि तपाईँबाट सिटी स्क्यानको चाहिँ अब त्यो मेसिन मात्रै ल्याएर भएन है अब टेक्निसियन त रहेछ कि त्यो अब इन्जर्डहरूको स्क्यान गरेपछि त्यसको फेरि रिपोर्टहरू दिनु पऱ्यो न्युरोलोजिस्टले हेर्नु पऱ्यो अहिले टेलिमेडिसिन रहेछ कि त्यो दिन त्यो कुरा पनि एक्सप्लेन गर्यो अनि उनीहरूले अनलाइन त्यो इन्जर्डको त्यो इन्जुरी जुन चाहिँ रिपोर्ट हुन्छ स्क्यानको रिपोर्ट पठाएर त्यो अनलाइनै आउने क्या त्यो बन्दोबस्त पनि रहेछ राम्रो हो त्यो अदरवाइज मेसिन मात्रै राखेर भएन नि त पहिला पनि थियो नि थियो नि अनि फेरि सिलगढी जानु पऱ्यो भने त के भयो होइन माइनरहरूको त अब त्यसरी टेलिमेडिसिनबाट नै उनीहरूको डायग्नोसिसहरू भयो र मेडिसिन्सहरू पनि यहीँबाटै प्रोभाइड तपाईँको पैसा नहुनेहरू त कहाँ जानुहोस् यो त अन्डर प्रिभिलेजहरूको लागि त जसकोले एफोर्ड गर्नु सक्दैन हजुर धनीहरू त बुझिहाल्छन् लक्ष्य ग्रुपले आज तपाईँसँग एउटा भेट गरेर यो जुन ज्ञापन पत्र चढाइरहेछ नि है यो विषयमा अलिकति बताइदिनुहोस् कि कस्तो हाम्रो दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसन उहाँहरू एउटा एकदम प्योरली नन पोलिटिकल सोसियल अर्गनाइजेसन हो अनि दार्जिलिङको विभिन्न समस्याहरूमाथि उहाँहरू समय समयमा अब यसरी अथोरिटीहरूसित भेटेर है पर्स्यु गर्नुहुन्छ कतिवटा इस्युजहरू लिएर राम्रो लाग्छ उहाँहरूको यो पहल र उहाँहरूले आज यहाँ आएर चाहिँ दुईवटा कुरो छ एउटा हस्पिटलको विषय लिएर छ उहाँहरूलाई याद पनि भएछ अस्ति अब त्यो त सार्वजनिक भएको हो सिटी स्क्यान अब दार्जिलिङ जिल्ला अस्पतालमा आइसकेको छ अब त्यो मेसिन मात्रै आएर हुँदैन त्यो सिटी स्क्यान गरेपछि त्यसको रिपोर्ट न्युरोलोजिस्टकोमा टाइममा पुग्नु पऱ्यो अनि न्युरोलोजिस्टकोबाट फेरि त्यसको डायग्नोसिस
भएर अब कतिवटा साधारण ट्रिटमेन्टहरू त यिनै मेडिसिनबाट गर्नु सक्नेहरू यहाँ गर्छ अनि अब त्योभन्दा सिरियस इन्जुरीहरू चाहिँ सायद सिलगढी रेफर गर्छ होला त त्यस्तो सुविधा पनि त्यो दिन अब त्यहाँनिर हामीलाई हस्पिटल अथोरिटीले बतायो टेलिमेडिसिनको कुरोहरू गरेर अनि त्यो अब मेसिन अपरेट गर्नेहरू पनि हामीले देख्यौँ त्यहाँनिर र मेसिन मात्रै ल्याउँदाखेरि भ हुँदैन तर त्यो मेसिनको पनि युज हुनु पऱ्यो समयमा आउनु पऱ्यो फेरि मेसिन युज त्यो चलाउने अपरेटरहरू हाम्रो यहाँ कम्प्लेन चाहिँ के हुन्छ भने अब सुगर टेस्ट गर्नु आएको हजुर हामी हेर्नुहोस् न 4 घन्टा भइसक्यो डक्टरै आउँदैन त्यस्तो किसिमको कुरोहरू हुन्छ अब त्यो पनि सिटी स्क्यान अब राति चाहिन्छ कोही बेला राति मान्छे लड्छ इन्जुरी हुन्छ तर अब पर्खिनु पऱ्यो भने त ठिक भएन त्यो चाहिँ सबै एडमिनिस्ट्रेटिभ म्याटर छ हामीले त्यो पनि विषयले सल्लाह गरेका छौँ त्यहाँ डक्टरहरूसित हस्पिटलको सुप्रिन्टेन्डेन्टहरूसित हेरौँ अब राम्रो भयो उहाँहरूले त्यो हस्पिटल विषय लिएर अन्त अर्को चाहिँ क्रिमेटोरियम तल जुन चाहिँ दाह संस्कार गर्छ यहाँ चाहिँ क्रिमेटोरियमको विषय लिएर चाहिँ इलेक्ट्रिक क्रिमेटोरियमको चाहिँ अब यो त म्युनिसिपालिटीको अब जुरिस्डिक्सन भन्दा पनि उहाँहरूलाई पैसा आएको छ भन्ने सुनेको थियौँ यो अब कन्फर्म अफिसियली त छैन मलाई तर एकचोटि चाहिँ भन्दाखेरि 3 करोड समथिङ चाहिँ म्युनिसिपालिटीमा आएको छ तर उहाँहरूले के कारणले युटिलाइज गर्नु सकेको छैन है र हामी जिटिएको पनि अन्डरमा पर्छ र त्यो क्रिमेटोरियम विषय लिएर अब एकचोटि हामी चिफसित म पनि बात गर्छु र उहाँहरूलाई पनि म भेटाउने छु नेक्स्ट विकतिर मोस्ट प्रोबेब्ली आज हामी लक्ष्य समूह दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मुख्य यहाँ कार्यालय लालकोठीमा आएका छौँ विशेष हामी एउटा 2 विषय लिएर आएका थियौँ है दार्जिलिङको एउटा समस्या भनौँ यो अनि यो एउटा ज्ञापन लिएर आएका थियौँ र 2 विषय चाहिँ के थियो भनेदेखिलाई एउटा विषय चाहिँ हाम्रो दार्जिलिङमा एउटा अस्पताल है तपाईँको एकदमै एउटा अस्पताल अब ठिक नहुँदाखेरि यहाँका धेरै साधारण मानिसहरू तपाईँको तल सिलगढीतर्फ एउटा ट्रिटमेन्टको लागि गइरहनु पर्छ है अनि गएपछि तपाईँको सिलगढीमा धेरै यहाँको साधारण मानिसहरूको चाहिँ धेरै तपाईँको सिलगढीमा अब आर्थिक अवस्थाले अब भ्याउँदैन पनि अनि धेरै एउटा दुःखदायी अब कष्ट भएको हामीले एउटा महसुस गरेका छौँ र त्यसले एउटा दार्जिलिङमा चाहिँ एउटा स्तरीय एउटा सुविधाजनक है साधारण मानिसले एउटा ट्रिटमेन्ट पाउने सिलगढी जान नपर्ने एउटा स्तरीय एउटा अस्पताल होस् भन्ने चाहिँ हामी यो लक्ष्य समूहको चाहिँ धेरै वर्ष अघिदेखि एउटा सोच रहेको छ है यस विषयमा चाहिँ अब हामीले विगत केही वर्ष अगाडि एउटा बङ्गालकी मुख्यमन्त्री सुश्री मुख्यमन्त्री ममता बेनर्जीलाई पनि पत्राचार गरिसकेका छौँ है तर त्यहाँबाट हामीलाई ठोस प्रतिउत्तर आएन र त्यसैको अनुरूप आज हामीले यहाँ हाम्रो क्षेत्रीय एउटा अब लोकल गभर्मेन्ट्स नै भनौँ है जिटिएका मुख्य कार्यपाल एउटा अनित थापाज्यू त अब बाहिर व्यस्तताले गर्दा यहाँ अनुपस्थिति हुनुहुन्थ्यो र उहाँको चिफ एडभाइजर श्रीमान अमर लामाज्यूलाई हामीले एउटा मेमोरेन्डम चढाएका छौँ है अस्पताल विषयमा अनि हामी चाहन्छौँ दार्जिलिङमा एउटा आधुनिकरण है सुविधाजनक एउटा अस्पताल होस् ताकि हाम्रो एउटा पाहाडको मान्छेहरू चाहिँ तल गएर नर्सिङ होममा सिलगढीमा नलुटियोस् किनभने त्यहाँनिर एउटा हस्पिटल एउटा नर्सिङ होमको नाममा सिलगढीमा एउटा धेरै एउटा माफियाहरू छ है तपाईँको जुन प्रकारले चाहिँ हाम्रो एउटा दार्जिलिङको मानिसहरू चाहिँ पाहाडको मानिसहरू चाहिँ आज एउटा ट्रिटमेन्टको नाममा चाहिँ लुटिरहेको हामीले देखिरहेका छौँ र हामीले एउटा यस विषयमा चाहिँ एउटा पहल होस् एउटा अस्पताल विषयमा एउटा उहाँहरूको जबसम्म एउटा कार्यकाल रहन्छ होइन अहिले एउटा क्षेत्रीय प्रशासन भने पनि क्षेत्रीय गभर्मेन्ट्स भने पनि उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले अब बसुन्जेल होइन यो विषयमा चाहिँ एउटा पहल गरोस् एउटा अस्पताल जुन चाहिँ हिजो अस्ति अब केही हप्ता अघि यहाँनिर एउटा सिटी स्क्यान मसिन आयो एउटा खुसीको कुरा हो तर अब त्यसको यहाँ लागि त्यो एउटा सिटी स्क्यान चलाउनुको लागि पनि एउटा टेक्निसियनहरू एउटा उपलब्ध होस् अब ताकि मसिन आयो तर अब चलाउने मान्छे छैन त्यसको एउटा सुविधा पाउनु पऱ्यो एउटा साधारण मानिसहरूले भन्ने पनि हामी चाहन्छौँ अनि यो एउटा विषय थियो भनेदेखिलाई अर्को विषय चाहिँ हाम्रो के थियो भनेदेखिलाई अब हाम्रो एउटा दार्जिलिङमा तपाईँको तल अब एउटा शमशानघाट दाहगृह जुन प्रकारको एउटा गरिन्छ है मुक्तिधाम पनि भनिन्छ त्यो क्षेत्र चाहिँ एकदमै दिनदिनै एउटा अवहेलित एउटा भएर गइरहेको छ चारैपट्टिबाट त्यसलाई मानिसहरूले एउटा अतिक्रमण गर्दै आइरहेको छ भनेदेखिलाई त्यहाँनिर अब केही वर्ष अघि एउटा विद्युतीकरणले एउटा लास जलाइने जुन प्रकारको एउटा काम भइरहेको थियो त्यो पनि ठप्प भएको छ है त्यसलाई पनि अब कसरी हुन्छ भविष्यमा एउटा सञ्चालन गरेर है लानु सक्यो भनेदेखिलाई अनि त्यो जुन प्रकारको एउटा ठाउँ छ एउटा है हिन्दू धर्मावलम्बीहरूको एउटा दाह संस्कार गरिने एउटा ठाउँको पनि एउटा बारबेज होस्
संरक्षण होस् भन्ने हामी चाहन्छौँ किनभने त्यहाँनिर एउटा हाम्रो ऐतिहासिक पुरुषहरूको पनि त्यहाँनिर धेरै एउटा अब त्यो शमशान घाटमा अब एउटा कपुरहरू छ त्यसको पनि एउटा अब संरक्षण होस् अनि अब के छ भनेदेखिलाई अब दिनदिनै अब हाम्रो संसारमै भनौँ यो रुखपातहरू अब नासिएर गइरहेको छ होइन यो अवस्थामा अब तपाईँको काठपातले एउटा शरीर एउटा दाह संस्कार गरिने काम छ जुन चाहिँ अब यसमा एकदमै महँगाई बढेर गएकोले गर्दाखेरि एउटा अब लास जलाउनुको लागि एउटा 5-6 हजारको त अब दाउरा चाहिन्छ तपाईँको त्यसले एउटा अब पल्युसनमा पनि धेरै असर पर्छ भनेदेखिलाई एउटा साधारण मानिसले चाहिँ अब त्यो प्रकारको एउटा दाउराहरू किनेर एउटा लास जलाउनु पनि अलिकति तपाईँको अप्ठ्यारै देखिन्छ भन्ने एउटा दुईवटा विषयमा चाहिँ आज हामीले यहाँनिर मुख्य कार्यपालको अफिसमा चाहिँ एउटा यो मेमोरेन्डम ज्ञापन अब चढाएका छौँ। यहाँनिर जुन प्रकारले तपाईँहरूले यो जुन चाहिँ ज्ञापन पत्र आज पेस गर्नुभयो दुईवटा दार्जिलिङको है चिन्ह एउटा समस्यालाई लिएर प्रेस गर्नुभयो नि है यो सम्बन्धी तपाईँहरूले प्रेस गर्नुभयो जिटिए चिपकाई एडभाइजर है अनुहार सरलाई जुन प्रेस गर्नुभयो नि उहाँबाट चाहिँ के कस्तो आश्वासनहरू पाउनुभयो? जिटिएका मुख्य चिफ एडभाइजर है अमर लामाज्यूले पनि हामीलाई एउटा अब आश्वासन दिनुभयो है कि उहाँहरूले अब यो विषय अब जिटिए चिफसँग पनि राख्छु अनि भयो भने तपाईँहरूको समूहलाई एकपल्ट जिटिए चिफसँग म भेटाइनेछु भन्ने एउटा राम्रो खालको एउटा उहाँहरूले आश्वासन दिनुभयो हामीलाई। जुन चाहिँ तपाईँले एउटा समस्या जुन चाहिँ बर्निङ हार्टको कुरा गर्दै हुनुहुन्छ यो समस्या भनेको यो जुन जडित समस्या भनेको यो नगरपालिका दायराभित्र पर्ने हुन्छ है यो नगरपालिकालाई पनि तपाईँहरूले यो पत्रचार कुनै गर्नुभएको छ या पत्रचार गर्ने तपाईँहरूको कुनै तयारीहरू छ कि यो विषयमा? हामीले यो विषयमा चाहिँ तपाईँको जुन चाहिँ यो दाह संस्कार गृह छ तपाईँको धेरै अब करिब 3 महिना जस्तो अगाडि गएर हामीले त्यहाँको एउटा परिभ्रमण गरेर त्यहाँको दृश्यहरू अवलोकन गरेर हामीले एउटा मिडिया मार्फत पनि देखाएका थियौँ र अहिले चाहिँ तपाईँको जे भए पनि एउटा अब एउटा लोकल गभर्मेन्ट जिटिए हुनुहुन्छ उहाँहरूलाई यो पत्र मार्फत अवगत गराइसकेका छौँ। अब आउने दिनमा अब जुन प्रकारको एउटा म्युनिसिपालिटी चल्दैछ उहाँहरूसँग पनि गएर यस विषयमा चाहिँ हामी एउटा पत्रचार गर्नेछौँ। यो जुन चाहिँ दाहगृह जुन चाहिँको कुरा छ यसमा हामीले नगरपालिकासँग पत्रचार चाहिँ गरेका छैनौँ तपाईँको अब गर्नेछौँ हामी किनभने हामीले दाहगृह चाहिँ तपाईँको एउटा म्युनिसिपालिटी नगरपालिकाको एउटा उयसमा पर्छ भन्ने चाहिँ अब हामीलाई अब थाहा छ र हामी अब अवश्य नै उहाँहरूलाई पनि पत्रचार गर्नेछौँ यो विषयमा। यो जुन चाहिँ आज जिटिएल चिपलाई तपाईँहरूले एउटा भेट गर्ने है एउटा पत्रचारको लागि तपाईँहरू आउनुभएको थियो है उहाँहरूलाई भेट्नु सक्नु भएन अभाग्य तपाईँहरूले भेट्नु भएन उहाँका चिफ एडभाइजरलाई भेटिसकेपछि यो जुन प्रकारले तपाईँहरूलाई आश्वासन दिएको छ कतिको आशावादी हुनुहुन्छ कि यो जुन दुईवटा विषयमाथि तपाईँहरूले आशा भरोसा लिएर यहाँनिर जिटिए है समक्ष तपाईँहरू आउनुभएको छ यो फुलफिल हुन्छ यो कार्यमा परिणत हुन्छ भनेर कति भाषा? अब हामी एउटा तपाईँको सोसियल संस्था भएको नाथामा तपाईँको हामीले एउटा आशा पनि गरेको छौँ र अब जुन प्रकारको अघि मैले भनिहालेँ तपाईँको एउटा लोकल गभर्मेन्ट है उहाँहरूले एउटा लोकल यहाँ सरकार चलाइरहनु भएको छ यो गर्नुपर्ने पनि हो तपाईँको अब यहाँनिर 2-3 वटा अब व्यवस्थाहरू आयो तपाईँको है अब एउटा ठोस विकास भनेको एउटा हामी मानिसलाई के हुनु पऱ्यो तपाईँको एउटा बुनियादी कुराहरू एउटा स्वास्थ्य है तपाईँको एउटा पानी बत्ती बाटोघाटो यो एकदमै बुनियादी कुराहरू हो तपाईँको अनि यो व्यवस्थाहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अब तपाईँको निवारण गरेर लानु पऱ्यो नि तपाईँको अब व्यवस्था छ तपाईँको लोकल तर आज हामी तपाईँको अलिकति बिमारी हुँदा पनि तपाईँको सिलगढीतिर कुद्नुपर्ने अवस्था छ तपाईँको अलिकति सकिँदैन तपाईँको यहाँबाट सिलगढी ट्रान्सफर भन्छ तपाईँको अनि एकदमै यो त एउटा दुःख लाग्दो कुरा हो नि त अनि यो व्यवस्थाहरूले चाहिँ तपाईँको यो कुराहरू चाहिँ निवारण गरेर लानुपर्छ यो तपाईँको एकदमै एउटा साधारण मानिसहरूलाई चाहिने एउटा विषय हो नि त तपाईँको यो बत्ती पानी तपाईँको बाटोघाटो अनि स्वास्थ्य अनि शिक्षा यो कुराहरूलाई जब उन्नति भएर जान्छ यो कुराहरू ठाउँमा त्यसै यो ठाउँको एउटा मानिसहरूको पनि उन्नति हुन्छ अनि ठाउँ पनि अघि बढेर जान्छ भन्ने चाहिँ हामीलाई लाग्छ र आशा पनि गरेका छौँ र गर्नु पनि पर्छ तपाईँको।